नमस्कार। शिक्षक सेवा आयोग तयारी अन्तर्गत मनोविज्ञान खण्डको दोस्रो खण्डमा रहेको सिकाइ प्रक्रिया, सिकाइ सिद्धान्तको तत्त्व र सिकाइ स्थानान्तरण सम्बन्धी महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु। सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्त। बालकले वातावरणमा समायोजन हुन खोज्नु, सिक्नु चाहिँ सिकाइ हो। बालकले वातावरणमा समायोजन हुन सिक्नु वा समायोजन हुन खोज्नुलाई सिकाइ भनिन्छ। सिकाइ भनेको अनुभवहरूको उपज हो। अनुभवहरूद्वारा सिकाइ हुन्छ। त्यसै गरेर अभ्यास, अध्ययन र तालिमको उपज पनि सिकाइ हो। हामीले निरन्तर अभ्यास, अध्ययन र तालिम गर्यौँ भने त्यहाँबाट सिकाइ हुन सक्छ। पहिले गर्न नसकेको काम पछि गर्न सक्नु भनेको सिकाइ हो। जस्तै बालबालिकाहरू हिँड्न सिक्नु, उफ्रिन सिक्नु, खेल्न सिक्नु, बामे सर्न सिक्नु, यो चाहिँ सिकाइ हो। भाषा बोल्न जान्नु, यो सिकाइ हो। सिकाइका क्रममा सिकाइ अनुभवहरू हुनुपर्दछ। अनुभवहरू भयो भने सिकाइ चाहिँ छिटो पनि हुन्छ। सिकाइका क्रममा पूर्व अनुभवहरूले काम गर्छ। बालबालिका र वातावरण बीचको अन्तर्क्रिया सिकाइ हो। बालबालिका र वातावरणहरू बीचको अन्तर्क्रिया सिकाइ हो। सिकाइका परिभाषा। विभिन्न विद्वानहरूले सिकाइका परिभाषाहरूलाई विभिन्न ढङ्गले गरेका छन्। यहाँ केही परिभाषाहरू राखिएको छ। सिकाइ त्यो प्रक्रिया हो जसद्वारा व्यक्ति विशेषले सामान्य जीवनका आवश्यकताहरू परिपूर्ति गर्न विभिन्न बानी, ज्ञान र प्रकृतिहरू आर्जन गर्दछ भनेर जीडी बोजले भनेका छन्। त्यसै गरी अन्तर्दृष्टि, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणामा आउने परिवर्तन अथवा यिनीहरूको संयुक्त रूपमा आउने परिवर्तनलाई सिकाइ भनिन्छ। एमएल बिजले भनेका छन्। त्यस्तै अनुभव तथा तालिमद्वारा व्यवहारको नवीकरण नै सिकाइ हो भनेर गेट्सले भनेका छन्। सिकाइ कुनै पनि स्थायी सिकाइ व्यवहार परिवर्तन हो जो अनुभवको परिणाम स्वरूप देखा परेको हुन्छ भनेर एचएम वेल्सले भनेका छन्। सामान्य तरिकाबाट सिकाइलाई परिभाषित गर्दा अनुभवहरूका परिणामस्वरूप व्यवहारमा आएको सापेक्षित परिवर्तन हो, स्यानफोर्डले भनेका छन्। त्यस्तै सिकाइ व्यावहारिक हुनुपर्ने, उल्टो भएको छ यहाँ लेखाइमा। सिकाइ व्यावहारिक प्रवृत्तिमा हुने अपेक्षाकृत स्थायी परिवर्तन हो। यो सबलीकृत अभ्यासको परिणाम हो। किम्बल एन्ड हर्मेजी। ज्ञानात्मक क्षेत्रको पुनःसंगठन नै सिकाइ हो। क्रेच एन्ड क्रस्टफिल्ड। सिकाइ विकासकै एउटा प्रक्रिया हो। केल्विन। सिकाइको तात्पर्य सम्बन्ध, प्रत्यावर्तन, अनुकरण, अवलोकन, अन्तर्दृष्टि तथा अभ्यासको परिणामस्वरूप प्रभावकारी समायोजनमा आउने परिवर्तन हो। ह्यारीम्यान। वातावरणीय आवश्यकताहरू पूरा गर्नका लागि व्यवहारमा समावेश गरिने हरेक प्रकारको परिमार्जन वा शुद्धिकरण नै सिकाइ हो। गार्डनर, मर्फी। त्यस्तै सिकाइका तत्त्वहरू चाहिँ सिकारु। क्याम्ब्रिज एडभान्स लर्नर डिक्सनरीले चाहिँ लर्नर्स इज अ पर्सन हु इज स्टिल लर्निङ समथिङ भनेको छ। सिकारु भनेको त्यो हो जसले चाहिँ अहिलेसम्म सिकिरहेको छ भनेर क्याम्ब्रिज एडभान्स लर्नर्स डिक्सनरीले परिभाषित गरेको छ। त्यस्तै सिकाइको अर्को तत्त्व हो उद्दीपकहरू। त्यसलाई आकर्षक गर्ने तत्त्वहरू स्टिमुलस जरुरी चाहिन्छ। वातावरणीय अवस्थामा रहेका घटक र सामग्रीहरू जुन कुराले गर्दाखेरि सिकाइलाई चाहिँ प्रभावित गर्छ अर्थात् आकर्षण गर्छ र त्यसको लोभमा अथवा त्यो क्रियाले चाहिँ गर्दा प्रतिक्रियाहरू हुन्छ त्यसमा। र तेस्रो चाहिँ प्रतिक्रिया। सिकाइका तत्त्वहरू प्रतिक्रिया। उसले देखेको वातावरणमा रहेका घटकहरूबाट जे रेस्पोन्स दिन्छ, प्रतिक्रिया दिन्छ, त्यसपछि सिकाइ हुन्छ। यसरी सिकाइका तत्त्वहरू तीनवटा रहेका छन्। सिकाइका अपवादहरू। कतिपय अवस्थाहरू सिकाइ होइनन्, जस्तो सहज क्रियाहरू सिकाइ होइनन्। जस्तै मान्छेहरूमा बेला बेलामा बान्ता हुन्छ, बस चढ्दाखेरि बान्ता हुने कुरा यो सिकाइ होइन। यो सहज रूपमा भएको, यस्ता सहजै हुने क्रियाहरू, मसलहरू सहजै चल्छ हाम्रो वृद्धि विकासमा हुने कुराहरू सिकाइ होइनन्, ती चाहिँ सिकाइका अपवादहरू हुन्। अर्को जातिगत प्रतिक्रिया र प्रवृत्ति भन्छ। जस्तो मौरीले चाका बनाउनु, मह बनाउनु जस्तो यौन सम्बन्धहरू कायम गर्नु,
यी प्रक्रियाहरू पनि भन्दा चाहिँ अपवाद हो। यो सिकाइभन्दा बाहिरबाट पनि सिकिन्छ। यो चाहिँ सिकाइको अपवादको रूपमा लिएको छ। परिपक्वता, मान्छे परिपक्व हुँदै गएपछि सिकाइ नभए पनि ऊ परिपक्व हुन्छ। उमेरले अथवा चाहिँ मानसिक रूपले पनि उमेरगत रूपमा बिस्तारै 20-21को उमेरमा पुगेपछि मान्छेहरू परिपक्व हुँदै जान्छ। त्यो परिपक्वता भनेको सिकाइ होइन। सिकाइ नभइकन पनि त्यसरी परिपक्व हुन सक्छ। र जीवको क्षणिक अवस्था, नसाको कारण देखिने परिवर्तन यो सिकाइ होइन। जस्तै नसालु पदार्थहरू खाएर देखाउने व्यवहारहरूलाई सिकाइ भनिँदैन। यिनीहरू चाहिँ सिकाइको अपवादहरू हुन्। सिकाइ प्रक्रिया, सिकाइ प्रक्रियालाई शास्त्रीय व्यवहारवादीहरूले चाहिँ सिकाइ बाह्य वातावरणको अन्तर्क्रिया हो भनेका छन्। बाह्य वातावरणसँग चाहिँ सिकाइको बाह्य वातावरणसँग अन्तर्क्रिया हुनु चाहिँ सिकाइ हो भनेर शास्त्रीय व्यवहारवादीहरू भन्छन्। त्यो तर्कसँग आधुनिक व्यवहारवादीहरू चाहिँ फेरि विमति राख्दै सिकाइ बाह्य वातावरण मात्रै नभएर बाह्य र आन्तरिक दुवै पक्षको अन्तर्क्रिया हो भन्छन्। त्यसैगरी संज्ञानवादीहरू चाहिँ आन्तरिक प्रक्रियाको रूपमा सिकाइ हुन्छ भन्छन्। यो 3 किसिमको धार छ सिकाइ प्रक्रिया विषयमा। शास्त्रीय व्यवहारवादीहरू बाह्य वातावरणलाई जोड दिन्छन्, आधुनिक व्यवहारवादीहरू आन्तरिक र बाह्य दुवैलाई जोड दिन्छन् भने संज्ञानवादीहरू चाहिँ आन्तरिक प्रक्रियाको रूपमा सिकाइ हुन्छ भन्छन्। सिकाइ प्रक्रियाका चरणहरू। सिकाइ प्रक्रियाको पहिलो चरण भनेको लक्ष्य हुन्छ। लक्ष्य निर्धारण पश्चात चाहिँ सिकाइ हुन्छ। दोस्रो चरणमा उत्प्रेरणा, सिक्नको लागि कुनै न कुनै किसिमको उत्प्रेरणा जरुरी छ। मोटिभेसन छ। मोटिभेसनले सिकाइलाई सहज बनाउँछ र सिक्न आतुर बनाउँछ। त्यसै गरेर तत्परता, रेडिनेस, सिक्ने सिकारुहरू बीच तयारी पनि हुनु पर्यो, तत्परता हुनु पर्यो सिक्नको लागि। अनि बाधाहरू हुनु भएन। सिकाइ प्रक्रियाका चरणहरू भने अब्स्ट्याकल्सहरू आउँछ बीचमा, त्यो बाधाहरू हटाउनुपर्छ। जति बाधाहरू हटाइयो त्यति सिकाइ राम्रो हुन्छ। त्यस्तै प्रतिक्रिया, रेस्पोन्स, उसले पाएको उद्दीपकको आधारमा प्रतिक्रियाहरू देखाउँछ र त्यो प्रतिक्रियाको आधारमा जति धेरै प्रतिक्रिया भयो, क्रिया प्रतिक्रिया हुन्छ, त्यति धेरै सिकाइ हुन्छ। र पुनर्बल, रिइन्फोर्समेन्ट, जहाँ कमजोरी छ बाँकी रहेको ठाउँमा अथवा सिक्न नसकेको ठाउँमा पुनर्बलले चाहिँ सिकाइलाई मजबुत बनाउँदै लैजान्छ। र सामान्यकरण, सिकेका कुराहरूलाई एउटा कुरा सिकेको एउटा अवस्थामा सिकेको कुराहरूलाई जेनरलाइजेसन गर्न सिकियो भने यो चाहिँ सिकाइको प्रक्रिया। भनेका कुराहरू अन्तिममा उसले चाहिँ जेनरलाइजेसन गर्न सिक्छ भने त्यो चाहिँ सिकाइको चरणहरू पुरा भएको मान्न सकिन्छ। कुनै पनि विषयवस्तुको सामान्यकरण गर्न सक्ने अवस्थासम्म पुग्नु जरुरी हुन्छ। र सामान्यकरणमा पुग्नको लागि चाहिँ लक्ष्य, उत्प्रेरणा, तत्परता, बाधाहरू, प्रतिक्रिया र पुनर्बल जस्ता विविध चरणहरू पार गर्दै पुग्नुपर्छ। सिकाइमा प्रभाव पार्ने तत्त्वहरू हुन्छन्। सिकाइमा प्रभाव पार्ने खास गरी तत्त्व 3 किसिमका तत्त्वहरू छन्। एउटा व्यक्तिगत तत्त्व, अर्को मानसिक तत्त्व र अर्को संवेगात्मक तत्त्व। र व्यक्तिगत तत्त्व भनेको उमेर, लिङ्ग, स्वास्थ्य, इच्छा र आवश्यकताहरू, प्रतिबद्धताहरू, यो व्यक्तिगतको आफ्नो व्यक्तिको उमेर समूह अनुसार फरक पर्छ र यो चाहिँ नितान्त व्यक्तिगत विषय हो। मानसिक भनेको सिकाइमा चाहिँ अब मानसिक रूपले तयार छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि मानसिक रूपमा तयार छ, मानसिक रूपमा स्वस्थ छ भने उसले चाहिँ छिटो सिक्छ, नभए सिकाइमा बाधा उत्पन्न हुन्छ। र संवेगात्मक तत्त्व भनेको चाहिँ अस्वस्थता अनि पारिवारिक वातावरणहरू, झैझगडाहरू, तिनीहरूको बौद्धिक स्तर अनि थकावट, यस्ता विभिन्न खालका चाहिँ संवेगहरू हुन्छन्। ती संवेगका कारणले पनि सिकाइमा प्रभाव पार्छ र सिकाइमा प्रभाव पार्ने मुख्य गरी 3वटा तत्त्वहरू छन्। अर्को भनेको सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा अर्को अवस्था छ। यो चाहिँ 4 नम्बरमा शिक्षकको अवस्था। शिक्षकको अवस्थाले पनि सिकाइमा प्रभाव पार्छ। जसरी डेलिभरी गरिन्छ अथवा सिकाइन्छ त्यो अनुसारको सिकाइ हुन्छ। अर्को विद्यालयको परिवेश पनि जरुरी छ। सिकाइमा प्रभाव पार्ने अर्को तत्त्व भनेको विद्यालयको परिवेश हुन्छ। अनि अर्को वंशानुगत गुण हुन्छ। यो चाहिँ परिवर्तन गर्न सकिँदैन। वंशानुगत गुणका आधारमा पनि सिकाइलाई प्रभाव पार्छ। उसको चाहिँ सिक्ने चाहिँ क्षमता कति छ भनेर वंशाणुको रूपमा उसको जिनमा प्रभाव परेको हुन्छ, जिनको प्रभाव पर्छ। त्यसैगरी अभ्यास, निरन्तर अभ्यासले पनि कतिपय अवस्थामा सिकाइ एकदमै राम्रो हुन्छ। अभ्यास जरुरी छ। र यो सुरुको 3वटा तत्त्वहरू चाहिँ व्यक्तिसँग सम्बन्धित छन् भने यो पछाडिको 4वटा चाहिँ अर्को 5वटा चाहिँ अन्य तत्त्वहरू हुन्। जस्तो सिकारको इच्छा, आकांक्षा र अभिप्रेरणा पनि हुन्छ। र अर्को चाहिँ शिक्षण विधि, शिक्षाको अवस्था र शिक्षण विधि करिब करिब उस्तै हो। यो विषयहरूले प्रभाव पारेको हुन्छ। सिकाइमा प्रभाव पार्ने अन्य तत्त्वहरू छन्।
जस्तो क्रमिक रूपले सफलता मिल्छ भन्छ। सिकाइमा प्रभाव पार्ने अहिले लेखिएको भन्दा अरू तत्त्वहरू, जस्तै हामी एबिसी भन्छौँ। एबिसी भन्न हामीले क्रमिक अभ्यास गरेका हुन्छौँ, सयौँचोटि हजारौँचोटि एबिसी भनेपछि बल्ल हामीले एबिसी जानेका हुन्छौँ, अर्थात् एबिसी कण्ठ हुन्छ। त्यसैले यो निरन्तर अभ्यासले सिकाइलाई प्रभाव पार्छ। अभ्यासका पनि प्रकारहरू छन्। एउटा सघन र वितरित अभ्यास भनिन्छ। लगातार लामो समयको अभ्यास सघन र रोकिँदै आराम गर्दै गर्ने अभ्यासलाई चाहिँ वितरित भनिन्छ। सघन भनेको एकदमै बाक्लो लामो समय कन्टिन्यू गरिने अभ्यास, र बिचबिचमा रोकेर आराम गर्दै गर्ने चाहिँ अभ्यास चाहिँ वितरित अभ्यास हो। लामो समयका लागि विराम अभ्यास राम्रो हुन्छ, अर्थात् वितरित अभ्यास चाहिँ राम्रो हुन्छ भनेर अन्डरवुडले भनेका छन्। त्यसैगरी अर्को अभ्यासको प्रकार छ अंश तथा पूर्ण अभ्यास भनेको छोटो छोटो पार्ट्सहरूबाट चाहिँ अभ्यास गर्दै जाने कि सबै एकैचोटि गर्ने भन्ने हुन्छ। यो चाहिँ सानो सानो अंशमा छुट्याएर गरेको अभ्यास चाहिँ प्रभावकारी हुन्छ एकैचोटि ठुलो पूर्ण अभ्यास भन्दा। अर्को अन्ध र सबलीको पूर्ण अभ्यास हुन्छ। यसमा चाहिँ ठिक बेठिकको मतलब राखिँदैन, तर अभ्यास मात्रै गरिँदै गइन्छ र लास्टमा मात्रै यो चाहिँ सबलीकरण गरिन्छ। ठिक कुराहरू यो हो भनेर सुरुमा चाहिँ मतलब नराखिकन ठिक बेठिक नहेरिकन मात्रै अभ्यास, निरन्तर अभ्यास मात्रै गरिन्छ यसमा, यो विषयमा। त्यसैले अभ्यासका प्रकारहरू तिनवटा छन्। अब सिकाइको स्थानान्तरण। स्थानान्तरण भनेको एउटा विषयवस्तु एउटा सन्दर्भमा सिकेका कुराहरू अर्को सन्दर्भमा लैजाने अथवा त्यसलाई उपयोग गर्ने कुरा सिकाइको स्थानान्तरण हो। यसको अवधारणा: सिकारुले पहिले नै सिकेका विषयवस्तुले उसलाई वर्तमानमा सिक्न लागेका विषयवस्तुलाई प्रभाव पार्दछ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। कुनै पनि विषयवस्तु सिकारुले पहिले नै सिकिसकेको छ र उसलाई वर्तमानमा सिक्नको लागि त्यो विषयवस्तुले प्रभाव पार्छ, अर्थात् त्यसले सहयोग गर्छ भने त्यसलाई हामी सिकाइको स्थानान्तरण भन्छौँ। तर त्यो सहयोग गर्ने सकारात्मक पनि हुनसक्छ र नकारात्मक पनि हुनसक्छ स्थानान्तरण चाहिँ। त्यसैले सहयोग नै गर्छ भन्ने छैन, बाधा पनि उत्पन्न गर्न चाहिँ सक्छ। पहिलो सिकाइले पछिल्लो सिकाइमा प्रत्यक्ष वा अप्रत्यक्ष असर गर्छ भने त्यसलाई सिकाइको स्थानान्तरण भनिन्छ। पहिलो सिकाइले पछिल्लो सिकाइलाई सकारात्मक वा नकारात्मक दुवै असर गर्न सक्दछ। एक परिस्थितिको अनुभवको असर अर्को परिस्थितिमा पर्नु स्थानान्तरण हो। एउटा परिस्थितिमा गरेको अनुभव अर्को परिस्थितिमा पर्नु स्थानान्तरण हो। र पहिलो सिकाइ नयाँ ज्ञान सिक्ने अवस्थामा प्रयोगमा ल्याउनु स्थानान्तरण हो। पहिले सिकेका कुराहरू नयाँ ज्ञान सिक्ने ठाउँमा चाहिँ त्यहाँ प्रयोगमा ल्याइयो भने त्यसलाई सिकाइ भनिन्छ। र आधुनिक शिक्षण व्यवस्था सम्पूर्ण रूपले स्थानान्तरणमा आधारित छ। अहिलेको नयाँ शिक्षा प्रणाली, जति पनि आधुनिक शिक्षा प्रणालीहरू छ त्यसमा चाहिँ स्थानान्तरण अर्थात् पूर्व अनुभवहरूलाई जोड्दै जोड्दै लगेर सिकाइन्छ। यो चाहिँ आधुनिक शिक्षण व्यवस्थाको स्थानान्तरणमा आधारित शिक्षण व्यवस्था हो। सिकाइ स्थानान्तरण नहुँदा शैक्षिक नोक्सान हुन्छ। यदि सिकाइ स्थानान्तरण भएन भने शैक्षिक नोक्सान हुन्छ, अर्थात् फेरि समयको खर्च हुन्छ, पहिला सिकेको कुराहरू व्यर्थ हुन्छ। सिकाइ स्थानान्तरणको परिभाषा: सामान्य रूपमा एक सिकाइको क्षेत्रबाट प्राप्त हुने सिप तथा कार्य, ज्ञान र अनुभव तथा विचार गर्ने आदतलाई सिकाइको अर्को क्षेत्रमा लैजाने सिकाइ स्थानान्तरण हो। क्रो एन्ड क्रोको परिभाषा हो यो। त्यसैगरी जब एउटा परिस्थितिबाट प्राप्त गरेको व्यक्तिको सिकाइले अर्को परिस्थितिमा हुने सिकाइ र क्रियाकलापहरूलाई प्रभावित गर्दछ भने त्यो सिकाइ स्थानान्तरण हो। एमएल ब्रिज। त्यसैगरी अर्को छ, एउटा कार्य, अनुभव वा क्रियाकलापले अर्को कुनै पछि आउने कार्यको प्राप्तिमा प्रभाव पार्नुलाई नै सिकाइ स्थानान्तरण भनिन्छ। अर्को, एउटा परिस्थितिबाट प्राप्त ज्ञान एवं आदतहरू अर्को परिस्थितिमा स्थानान्तरण हुनु नै सिकाइको स्थानान्तरण हो। यो अलि छिटो भयो, स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। र आफूलाई चाहिने मुख्य बुँदाहरू पोइन्टहरूमा हाइलाइट गरेर यसलाई चाहिँ याद गर्न सकिन्छ। जस्तो कुन मुख्य पोइन्टहरू छ त्यसलाई चाहिँ त्यहाँको शब्दहरूलाई केलाएर हेरियो भने यो परिभाषाहरू पनि याद गर्न अलि सजिलो हुन्छ। सिकाइ स्थानान्तरणका प्रकारहरू: सिकाइ चाहिँ सकारात्मक स्थानान्तरण हुन्छ एउटा। यो सिकाइको सकारात्मक स्थानान्तरण भने जस्तो कुनै एउटा भाषा पहिला जानेको काम अर्को दोस्रो कामलाई सहयोग गर्छ भने हामी त्यसलाई सकारात्मक भन्छौँ। जस्तो नेपाली भाषा जान्दाखेरि हिन्दी भाषा सिक्न सजिलो हुन्छ, अर्थात् संस्कृत भाषा सिक्दाखेरि त्योसँग जोडिएका, संस्कृतसँग जोडिएका नेपाली, हिन्दी, मैथिली यस्ता भाषाहरू सिक्न सजिलो हुन्छ। त्यसो भएको हुनाले यस्ता कुराहरूलाई चाहिँ सकारात्मक स्थानान्तरण भनिन्छ। त्यस्तै सिकाइको नकारात्मक स्थानान्तरण भन्छ। यो चाहिँ सिकाइको नकारात्मक स्थानान्तरण भनेको
एउटा अवस्थामा सिकेको कुराहरू त्यसको ज्ञान चाहिँ छ तर व्यवहारमा अप्ठ्यारो पर्छ भने त्यस्ता कुराहरूले नकारात्मक स्थानान्तरण हुन्छ, त्यसले बाधा उत्पन्न गर्छ। जस्तो राइट ह्यान्डेड ड्राइभ गर्नेलाई लेफ्ट ह्यान्डेड ड्राइभ गर्न गाह्रो हुन्छ अथवा सक्दैन, त्यो चाहिँ अप्ठ्यारो हुन्छ, बानी परेको हुँदैन, त्यसले चाहिँ नकारात्मकता ल्याउँछ, उसलाई चाहिँ असहज हुन्छ। त्यसैले यो सहज हुने र असहज हुने अवस्थामा सिकाइको सकारात्मक र नकारात्मक स्थानान्तरण भनेको र बाधा उत्पन्न हुन्छ नकारात्मकमा। अर्को चाहिँ शून्य सिकाइको स्थानान्तरण भन्छौँ। त्यो सम्बन्ध नभएको, कुनै पनि सम्बन्ध नभएको, पूर्व कार्यसँग सम्बन्ध नहुने, पहिला सिकेको कुरा दोस्रो सिकाइसँग अथवा पछिल्लो सिकाइसँग कुनै पनि प्रकारको सम्बन्धै छैन, त्यसले असर पनि गर्दैन अनि सहयोग पनि गर्दैन भने त्यसलाई हामी शून्य सिकाइको स्थानान्तरण भन्छौँ। सिकाइ स्थानान्तरणको सिद्धान्तहरू। समान तत्त्वको सिद्धान्त, यसको जन्मदाता भनेको चाहिँ थर्नडाइक हुन्। अब यिनले चाहिँ के भन्छन् भन्दा दुई विषयवस्तु बीचमा समानता आवश्यक हुन्छ सिकाइका लागि। समान तत्त्व भयो भने सिक्न सजिलो हुन्छ, सिकाइको स्थानान्तरण राम्रो हुन्छ। जति धेरै समानता उति धेरै सिकाइ हुन्छ भन्ने मान्यता छ र विषयवस्तु मेल नखाएमा सिकाइ हुँदैन भन्छन्। आरएस वुडवर्थले पनि समान तत्त्वलाई मान्यता दिएका छन्। त्यसै गरेर क्रो एन्ड क्रोले थर्नडाइकको मतमा थप्दै अनुपातका आधारमा स्थानान्तरण हुन्छ भन्छन्। पहिला जति सिकाइ छ त्यो कति दोस्रो सिकाइमा त्यसको अनुपात कति आउँछ, त्यो अनुपातिक आधारमा सिकाइ चाहिँ स्थानान्तरण हुँदै जान्छ भनेका छन्। त्यसै गरी अर्को छ सामान्यीकरणको सिद्धान्त। स्थानान्तरण भनेको सामान्यीकरण। कुनै पनि पहिला सिकेका कुराहरूबाट जेनरलाइजेसन गर्न जानेको छ भने पछिल्लो सिकाइमा पनि त्यसै गरेर त्यही खालको विषयवस्तुहरू आएको छ भने जेनरलाइजेसन गरेर बुझ्न सक्छ। त्यसलाई चाहिँ हामी सामान्यीकरणको सिद्धान्त भन्छौँ। यसको प्रतिपादक भनेको चाहिँ चार्ल्स जर्ड हुन्। जर्डले के भन्छन् भन्दा सिकाइ स्थानान्तरणका लागि चाहिँ सामान्यीकरण आवश्यक छ। सामान्यीकरण भनेको खास गरेर धारणा विकास भएर आफूले त्यसलाई बुझ्ने र त्यसलाई चाहिँ व्याख्या गर्न सक्ने क्षमता हो। त्यसरी आफूले बुझेर सामान्यीकरण गर्न सकियो भने चाहिँ सिकाइ स्थानान्तरण चाहिँ सजिलो हुन्छ। त्यसैले चार्ल्स जर्डले चाहिँ के भन्छन् भन्दा सिकाइ स्थानान्तरणका लागि सामान्यीकरण एकदमै आवश्यक छ भन्छन्। अर्को, एक अवस्थामा सिकेको कुरा अन्य अवस्थामा प्रयोग गर्नु भनेको सामान्यीकरण हो। र उदाहरणको रूपमा झुटो नबोल्ने बालक विद्यालयमा पनि झुट बोल्दैन। घरमा झुटो बोल्दैन भनेदेखि विद्यालयमा पनि उसले झुटो बोल्दैन, यो झुटो बोल्नुहुन्न भन्ने कुरो सामान्यीकरण उसले जानेको छ। एउटा अवस्थामा झुटो बोल्नु हुँदैन भने सिकेको कुरा अन्य अवस्थामा गएर पनि झुटो नबोल्नु भनेको चाहिँ के हो भन्दा यो चाहिँ सामान्यीकरण। यो गलत कुरा चाहिँ गलत नै रहेछ भन्ने कुरा जान्नु। सिकाइको स्थानान्तरणका सिद्धान्तहरू। त्यसैभित्रको तेस्रो नम्बरको हुँदा छ मानसिक अनुशासनको सिद्धान्त। सिकाइ स्थानान्तरणलाई चाहिँ मानसिक अनुशासन भन्छ। यसलाई औपचारिकताको सिद्धान्त पनि भनिन्छ र प्रतिपादक चाहिँ यसको प्रतिपादक भनेको प्लेटो हुन्। सिकाइ सिक्नको लागि चाहिँ हामी अनुशासित हुनुपर्छ, मानसिक रूपमा तयार भएर रहनुपर्छ भन्छ र यो चाहिँ उचित अभ्यासबाट मात्रै सिकाइ हुन्छ भन्ने कुरा हो। मानसिक अनुशासन भनेको चाहिँ हामीले जति अभ्यास गर्छौँ त्यति चाहिँ सिकाइ हुन्छ। अनि पठन गरेपछि त्यसबाट मनन गर्नुपर्छ। पठन र मननबाट पनि सिकाइ हुन्छ। यो चाहिँ मानसिक अनुशासनसँग सम्बन्धित छ। यो तीनवटा सिद्धान्तहरू छन्। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू। एउटा समान तत्त्वहरू भने सिकाइ राम्रो हुन्छ। अर्को विषयवस्तुको छनौट र सङ्गठन, त्यसले पनि प्रभाव पार्छ अर्को विषय सिक्छ कि सिक्दैन भनेर। अर्को अर्थपूर्ण सिकाइ अर्थपूर्ण भएको भएन अथवा सिकेको कुराहरू बुझेको छ कि छैन भन्ने कुराले असर गर्छ। र शिक्षण विधि कस्तो छ, शिक्षण विधिले पनि सिकाइ स्थानान्तरण प्रभाव पार्छ। अनि अभ्यासको मौका, कति समय हामीले अभ्यास गर्न दिएका छौँ, के साँच्चीकै अभ्यास राम्रोसँग गर्न पाएको छ त, त्यो अभ्यासको आधारमा पनि सिकाइको स्थानान्तरण प्रभाव पर्छ। सामान्यीकरण अनि सामिप्यता, नजिक कति छ त विषयवस्तु बीचहरूको चाहिँ सामिप्यता कतिको छ, मिल्दोजुल्दो छ कि छैन। अनि सिकारको योग्यता, सिकारहरूको योग्यताले पनि स्थानान्तरण गर्छ। सिकारहरूको चाहिँ बौद्धिक क्षमता राम्रो छ भने स्थानान्तरण राम्रो हुन्छ, कमजोर छ भने स्थानान्तरण कमजोरै हुन्छ। सिकाइ स्थानान्तरण बढाउने प्रविधिहरू। सकेभन्दा धेरैभन्दा धेरै चाहिँ स्थानान्तरण गर्ने प्रविधिहरू चाहिँ के हुन् भन्दा पहिले सिकेका विषयवस्तु तत्काल सिक्ने विषयसँग समानता कायम गर्नुपर्छ। त्यसो गरियो भने स्थानान्तरण बढ्छ। अर्को, विषयवस्तुहरूसँग सम्बन्धित पक्षहरूसँग छलफल, त्यो विषयसँग जोडिएका अन्य पक्षहरूलाई जोड दियो भने चाहिँ त्योसँग छलफल गरियो भने चाहिँ स्थानान्तरण बढ्छ। अर्को, विभिन्न उदाहरणहरू प्रस्तुत गर्नु, मिल्दोजुल्दो उदाहरणबाट चाहिँ मान्छेहरूलाई बुझ्नलाई सजिलो हुन्छ, सहज हुन्छ। जस्तो यो इन्डक्टिभ मेथड भन्छौँ हामी यसलाई, होइन, आगमन विधि प्रयोग गरेर विभिन्न उदाहरणहरू दिँदै लगेर चाहिँ
विषयवस्तुहरू प्रस्तुत गरियो भने स्थानान्तरण चाहिँ बढ्छ, अर्को विषयवस्तुसँग पनि उसले लिङ्क गर्न सक्दछ सिकारुले। अर्को कार्यको सिलसिलेभर सिकाइहरू छ भने त्यो स्थानान्तरण बलियो हुन्छ। अनि सिलसिला टुटेको छ, टप बटम मिल्दैन, बीचको कता पुग्छ, कहिले कता पुग्छ, हराइयो भने चाहिँ त्यसले चाहिँ स्थानान्तरणमा प्रभाव पार्छ। र सिलसिलेभर क्रमबद्ध रूपमा एकपछि अर्को तहगत रूपमा सिक्दै गयो भने चाहिँ सिकाइ राम्रो हुन्छ। अर्को अवसर, बोल्ने अवसर, अभ्यास गर्ने अवसर, प्रयोगको अवसर, सबै अवसरहरू प्रदान गर्नु पर्यो। रुचि र चाहनाले पनि हुन्छ यसमा। जसको चाहिँ रुचि चाहना धेरै छ उसले धेरै सिक्छ, जसको चाहना कम छ उसले कम सिक्छ। र प्रवेश र व्यवहारको अध्ययन, प्रवेश व्यवहारको अध्ययन चाहिँ उसले चाहिँ कस्तो खालको चाहिँ व्यवहार गर्छ त्यो कक्षामा अथवा तपाईँले भनेको विषयमा अथवा उसले गर्न लागिरहेको विषयमा उसको व्यवहार कस्तो छ। अर्को चाहिँ प्रेरणा र पुनर्बल, होइन, पुरस्कारका कुराहरू र उसलाई पुनर्बल दिने कामहरू गरियो भने पनि स्थानान्तरण बढ्छ। हौसला, स्याबासी जस्ता विषयवस्तुहरूले काम गर्छ। अर्को चाहिँ सिकाइका साझा तत्त्व भयो भने स्थानान्तरण बढ्छ अवश्य नै, यो अघि नै आइसकेको विषय। यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र जस नोटिफिकेसन अन गर्नुभयो भने नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूले थाहा पाउनुहुनेछ। र सुधारका पक्षहरूमा सुधार गर्नुपर्ने छ भने कृपया कमेन्टबाट सुधारका लागि सुझाव दिनुहोला। धन्यवाद।